52 उत्सवको उपलक्ष्यमा सभाध्यक्षको सभा आसन ग्रहण गर्नुभएका सभाध्यक्षज्यू प्रमुख अतिथि उत्सुक रूपमा नगरपालिकाका प्रमुखज्यू पुग्दै हुनुहुन्छ भन्ने कुरा जानकारीमा छ विशिष्ट अतिथिज्यूहरू तुलसीपुर उपमहानगरपालिकाका पूर्व मेयर ढुण्डाजी ढुण्डाज मेयर साहब विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिहरू अभिभावकजीहरू शिक्षकहरू पत्रकारहरू विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद नमन टक्र्याउन चाहन्छु। आज सेन्ट्रल माविको 52 वार्षिक उत्सव मनाउँदै गर्दा मलाई धेरै गौरव महसुस भएको छ। मलाई यो सेन्ट्रल मावि बिचमा रहँदा रहँदै पनि हामीले पढ्ने बेलामा महेन्द्र स्कुलको जो नाम उच्च स्थानमा थियो आज महेन्द्र स्कुललाई पनि तपाईँ एउटा मेगा स्कुलको नामाकरण गर्ने जो सौभाग्य भएको छ सेन्ट्रल स्कुलले यसको प्रतिनिधित्व गर्ने अध्यक्ष यसको हेड सर लगायत टिचरहरू र यहाँका अभिभावकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। किनभने आज कहाँ पढ्नुहुन्छ तपाईँले भन्दा हामीलाई त्यो बेलामा कि सिरिगाउँ हुन्थ्यो कि चाहिँ महेन्द्र स्कुल हुन्थ्यो उच्च स्थान थियौँ हामीले। त्यो बेलामा बोर्डिङ पढ्नु र हामीले स्कुल पढ्नु बराबर लाग्थ्यो। आज यो स्कुलमा पढ्ने विद्यार्थीहरूले अभिभावकहरूले कहाँ पढाउनुहुन्छ भन्दा लाजले कहाँ हो भन्नुभन्दा सेन्ट्रल स्कुल भन्दाखेरि आज उच्च मूल्याङ्कन भएको महसुस मैले गरेको छु। त्यसले गर्दा यहाँ पढ्ने भाइ बहिनीहरू कुनै बोर्डिङ स्कुलभन्दा कम छैन। बोर्डिङ स्कुलले जति आफ्नो मुनाफा राखेर जो काम गरिरहेको हुन्छ त्यसको जो त्यो स्वरूप प्रतिफलभन्दा आज सरकारी स्कुलले गर्नुपर्ने जो ध्यान्त हो जो इमान्दारिता हो आज अध्यक्ष लगायत प्रिन्सिपल लगायत सबैको उहाँहरूको चाहिँ यो मेहनत अथक मेहनतको बावजुद आज यहाँ पुगेका छ। सरकारी स्कुल वास्तवमा धेरै ठाउँ मर्च भइसकेका छन्। आज यो स्कुलमा 2200 विद्यार्थीभन्दा प्राउड फिल भएको छ। हामी सेन्ट्रल स्कुलसँग तुलसीपुर उद्योग वाणिज्यसँग निजी क्षेत्रबाट हरेक क्रियाकलापमा हामी सँगसँगै छौँ। हामीले अहिले पनि बजारको एउटा बिचमा रहेको स्कुल र यहाँको यो स्कुलले गरेका क्रियाकलापमा तुलसीपुर उद्योग वाणिज्यसँग सँगसँगै भएको र अरू कार्यक्रममा पनि हामीलाई हातेमालो गरेर चलाउनु नै छ भन्ने आशा ल्याएका छौँ र हजुरको आशा भरोसामा कहीँ पनि आश नहुने गरी सहयोग गर्ने म तुलसीपुर उद्योग वाणिज्यसँगको तर्फबाट प्रतिबद्धता पनि जाहेर गर्छु। आज यो कार्यक्रम सभ्य र भव्य रूपले सफल होस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहाँ गर्छु। धन्यवाद नमस्कार।